जीसस क्राइस्टलाई नेपालीमा येशु ख्रीष्ट किन भनिन्छ? जीसस क्राइस्टको जन्म लगभग 2000 वर्ष अगाडि हाल इजरायलको बेथलेहेम भन्ने ठाउँमा भएको थियो। त्यतिबेला यो ठाउँमा अरमाइक भाषा बोलिन्थ्यो, जस अनुसार उनको नाम पनि अरमाइक नै हुनुपर्ने हो। तर जीसस क्राइस्ट भने उनको ओरिजिनल अरमाइक नाम होइन, यो पछि चेन्ज भएको नाम हो, जुन ओरिजिनल नामभन्दा मजाले नै चेन्ज भएको छ। उनको ओरिजिनल नाम येशुआ रहेको मानिन्छ। येशुआको अर्थ हुन्छ मुक्ति। यो हेब्रू भाषामा लेखिएको ग्रिकको ओल्ड टेस्टामेन्टमा देखिन्छ। यो नाममा पहिलोपटक चेन्जेस तब आयो जब बाइबलको न्यू टेस्टामेन्टलाई ग्रिकमा लेखिँदै थियो। ग्रिकमा स साउन्ड नहुने भएकाले त्यसलाई सले रिप्लेस गरियो र येशुआ येशुस भन्न पुग्यो। अब येशुसमा पनि अर्को ठुलो चेन्जेस 16 शताब्दीमा जब बाइबललाई इङ्ग्लिसमा ट्रान्सलेट गरिँदै थियो तब आयो। इङ्ग्लिसमा ट्रान्सलेट गर्दै गर्दाखेरि येशुसको आई जेले रिप्लेस हुन पुग्यो। रोमन अल्फाबेट्समा सन् 1524 जे भन्ने अल्फाबेट नै थिएन। यो 1524 बल्ल इन्भेन्ट भएको हो। त्यसभन्दा अगाडि आई र जे लेख्नलाई एउटै सिम्बोलको प्रयोग हुन्थ्यो। जब 16th सेन्चुरीमा बाइबल ट्रान्सलेट गरिँदै थियो तब आई र जेको यो कुराले गर्दा ट्रान्सलेटर्सहरू पनि कन्फ्युज भएको अनुमान गर्न सकिन्छ, जसका कारण ग्रिकमा लेखिएको नाम येशुस जीसुस भन्न पुग्यो र समय बित्दै जाँदा त्यसलाई जीसस भन्ने उच्चारण गर्न थालियो। अब नेपाली भाषामा चाहिँ पहिलोचोटि बाइबलको केही भागको ट्रान्सलेसन विलियम क्यारीले गरेका थिए, तर यो विशेष गरी इन्डियामै बस्ने नेपाली भाषीहरूको लागि लक्षित थियो, नेपालकै नेपालीहरूको लागि भनेर चाहिँ सन् 1914 केही सहयोगीहरूको मद्दतसाथ गङ्गाप्रसाद प्रधानले ट्रान्सलेसन गरे। गङ्गाप्रसाद प्रधानलाई नेपालको पहिलो पादरी पनि मानिन्छ। उनले ट्रान्सलेसनका लागि हिन्दी बाइबलको प्रयोग गरे, जसमा येशु लेखिएको कारणले नेपालको बाइबलमा पनि येशु नै लेखिन पुग्यो। अब प्रश्न, हिन्दी बाइबलमा चाहिँ किन येशु नै लेखियो त? इन्डियामा युरोपियनहरू आउनुभन्दा धेरै अगाडि नै जिससको बारेमा इन्फर्मेसन आइसकेको थियो। भनिन्छ जिससको 12 डिसाइपल मध्येको एक सेन्ट थोमस 52 AD इन्डियाको केरला आएका थिए। उनको मृत्यु समेत चेन्नईको एक पहाडमा भएको मानिन्छ। यसबाहेक भारत सब कन्टिनेन्टका मानिसहरू र इजरायल ग्रिस जस्ता ठाउँहरूका मानिसहरू बीच व्यापारका लागि आवत जावत प्राचीन समयदेखि नै भइ नै रहेको थियो। यसकारण इन्डियाले जिससलाई धेरै पहिला नै उनको ओरिजिनल नेमले नै चिनिसकेको थियो। ओरिजिनल नेमकै डेरिभेसन येशु भारतीय सब कन्टिनेन्टमा युज भइरहेको हुनाले नै इङ्ग्लिसबाट बाइबल ट्रान्सलेसन गरिँदा समेत येशु नाम नै प्रयोग गरिएको हुनसक्छ। नेपालमै पनि सन् 1715 कपिचिन मिसनरीहरू आएका थिए, जसले नेपालमा क्रिस्टियनिटीको बारेमा केही प्रचारहरू पनि गरे। त्यस्तै अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट, जिससको पछाडि रहेको क्राइस्ट खासमा सरनेम नै होइन, यो एउटा टाइटल हो। यो ग्रिक शब्द क्रिस्टोसबाट डिराइभ गरिएको हो, जसको अर्थ हुन्छ मसिहा, जुन जिसस क्राइस्टलाई दिइएको टाइटल थियो। तर इङ्ग्लिसमा ख भन्ने साउन्ड नै नभएकोले यो क हुन गयो, क्रिस्टोस क्रिस्टोस हुँदै क्रिस्ट अथवा क्राइस्ट भन्न पुग्यो। तर नेपालीमा भने ओरिजिनल्ली लेखिएको नामकै डेरिभेसन प्रयोग हुने भएकाले यसलाई ख्रिस्ट नै भनिन्छ। यसरी नेपालीमा प्रयोग हुने नाम येशु ख्रिस्ट वास्तवमा जिसस क्राइस्ट भन्दा पनि बढी एक्युरेट र ओरिजिनल नाम हो भनेर भन्न सकिन्छ।